छिटो ललिपप खान्छ खाँदैन खाइसक्यो अघि अदालमा आएर नानी। ल फेरि फेरि ललिपप खाने लाग्छ पैसा दिन्छु मैले नानु त्यसपछि मलाई लाग्छ नि त पहिला पापुले नि नानु नि ल होइन पहिला पापुले ल 1 2 3 नखाइ हिँडा खुट्टा चाहिँ पापुले हिँडा गर्छ पापुले हिँडा गरिदिनु मामुले देऊ न वेट अब नान तातो है ल ताताऊ ल ध्यानी ताता माया गर्नु मामुलाई है अदा त्यो छेउमा बस्नु सबै आओस् है सबै आओस्, सबै सबै भुइँमा बस्नु न मेरो मोबाइल हो बाबु भुइँमा बस्नु न किन को मेरो कति राखेँ नानीले नानुले कसलाई लगाइदिने हो नानुले कसलाई